नमस्कार बोधी टेलिभिजनमा स्वागत छ विभिन्न बौद्ध व्यक्तित्वहरूसित परिचय गराउने क्रममा आज हामी आइपुगेका छौँ श्री शान्त कुमार चित्रकारज्यूमा लामो समयदेखि नेपालमा नेपालको बौद्ध समाजमा गीत सङ्गीतको माध्यमबाट बुद्ध धर्मको प्रचार गर्ने ज्ञानमाला भजन खलसँग उहाँ सम्बन्धित हुनुहुन्छ यसको विकास र विस्तारमा उहाँ लागि पर्नु भएको छ आउनुहोस् आज हामी उहाँसित उहाँको जीवन र उहाँको कामको बारेमा केही कुरा सोधौँ नमस्कार नमस्कार स्वागत छ तपाईँलाई धन्यवाद आफ्नो जीवनको बारेमा केही कुरा बताइदिनुहोस् तपाईँको जन्म कहाँ भयो बाल्यकाल कसरी बित्यो मेरो जन्म त यहाँ काठमाडौँमै भएको हो ओमाल टोलमा भएको म 2000 साल यो हाम्रो जन विक्रम सम्बत 2000 सालमा म जन्मेको गोम्बाल टोलमा त्यो बाल्यकालको बारेमा के कुरा बताइदिन्छु त कस्तो वातावरणमा हुर्किनु भयो तपाईँ त्यो बेलामा कति थियो सायद मेरो बाल्य अवस्था कस्तो बित्यो भने कि हाम्रो बुवामाहरू भक्तपुरमा बस्नुहुन्छ भक्तपुरबाट जाने यहीँ काठमाडौँमा जाने आउनुभएको थियो अनि उहाँहरू हाम्रो चाहिँ अब यो कुरा गर्दाखेरि हाम्रो 5 जना दाजुभाइ छ 2 जना बहिनी छ बालकालमा जति बा आमाले हामी 5 जना दाजुभाइ र 2 जना बहिनीहरूलाई राम्रैसँग चाहिँ हेर विचार गरेर सबै ग्रेजुएट चाहिँ बाले चाहिँ गराउनु हो त्यही अनुसार हामी सबैजना ग्रेजुएट चाहिँ भएका छौँ हामी सबै तर बालकालमा हामी स्कुलमा चाहिँ पढ्थेँ म चाहिँ पद्मवती हाई स्कुलबाट चाहिँ एसएलसी पास भएको अनि हाम्रो चाहिँ एसएलसी पास भएर अनि मैले कमर्स पढेँ कमर्सबाट चाहिँ आइकम पास गरेँ र मैले चाहिँ अडिट लिएर बिकमसम्म गरेको पेसा चाहिँ के अप्नाउनु भयो के काम गर्न थाल्नुभयो पेसा हाम्रो त रङ पसल हो चित्रकार सम्बन्धी नै काम हो रङ पसल हो पछि म चाहिँ 18-20 वर्षको उमेरमा मैले चाहिँ एउटा चाहिँ ट्रेनिङ लिएको थिएँ इलेक्ट्रोनिक्समा त्यो इन्डियाबाट आएको एउटा भानु कुमार भन्ने एकजना चाहिँ इन्जिनियर आएर त्यति बेला मैले सिकेको थिएँ काम चाहिँ त्यही हो पसल हो रङ पसलमा बस्ने हो अनि पछि चाहिँ यो बिकम पास भयो अनि पछि चाहिँ मैले काम सुरु गरेको इलेक्ट्रोनिक्सबाट चाहिँ मैले काम सुरु गरेँ अनि तपाईँ बुद्ध धर्ममा चाहिँ कसरी लाग्नुभयो कसबाट प्रभावित हुनुभयो अब बुद्ध धर्ममा प्रभावित भएको भनेको मतलब के भने हाम्रो बुवा आमाहरू दिनदिनै झन् स्वयम्भू जानुहुन्थ्यो भजनमा बस्नुहुन्थ्यो भजन गाउनुहुन्थ्यो अब त्यही कुरा घरमा आएर बताउनुहुन्थ्यो बुवाले हामीलाई जहिले पनि के भन्नुहुन्छ भनेदेखि झुट कुरा बोल्न एकदम झन् गाह्रो छ सत्य कुरा बोल्ने नै एकदम सजिलो किनभनेदेखि सत्य कुरा गर्नलाई केही विचारै गर्नु पर्दैन जे हो त्यही कुरा सत्य बोल्दाखेरि त्यसलाई कुनै मनमा चाहिँ केही चिन्ता दिनु पर्दैन केही चाहिँ विचार गर्नु पर्दैन जुन मनमा आएको हो त्यही बोल्ने झुट कुरा नबोल्दा कहिले पनि झुट कुरा बोल्दाखेरि एकदम चाहिँ गाह्रो पर्छ पछि त्यसो भएको हुनाले एकदम आनन्दमा लिने हो भनेदेखि आनन्दसँग बस्ने हो भनेदेखि सत्य कुरा बोल्ने नै जाटो छ भनेर चाहिँ सिकाउनु हुन्थ्यो हामीलाई त्यही अनुसार हामी चाहिँ बुद्ध धर्ममा लाग्यौँ अहिले तपाईँको हिसाबबाट तपाईँले हेर्दाखेरि नेपालमा बुद्ध धर्मको अवस्था कस्तो देख्नुहुन्छ अब बुद्ध जन्मेको देश लुम्बिनी नेपाल भन्छ है तर अरूहरू देशहरूमा यो बुद्ध धर्म धेरै विकास भएर गइसक्यो तर यहाँ नेपालमा राणा शासनले गर्दाखेरि हाम्रो बुद्ध धर्मलाई चाहिँ ठिचमिची राखेको छ बुद्ध धर्म यहाँ राम्रोसँग चाहिँ हुर्कन सकेको छैन तर हुर्के पनि के भनेदेखि अब यहीँ बस्ने मान्छेहरूले 1994 सालमा चाहिँ हाम्रो ज्ञानमाला भजन खल स्थापना भयो त्यति बेला चाहिँ ज्ञानमाला भजन पनि गाउनु नहुने मतलब 4 जना पनि जाने मिलेर जाने कुरा गरेको खण्डमा सरकारले जाने समातेर लैजाने त्यति बेला त्यति बेला यो धर्मको कुरा हो भनेर जाने हामी ज्ञानमाला भजन खल चाहिँ हो अमृतानन्द भन्थे उहाँहरूले चाहिँ अहिले सामान्य रूपमा हेर्दा नेपालमा बुद्ध धर्म फैलिएको नफैलिएको अथवा फैलिन नपाएको नेपालभरिको हेर्दाखेरि कस्तो पाउनु भएको छ त्यो अवस्था चाहिँ बताइदिनुहोस् होला यो यसको विषयमा हामी नेपालमा बुद्ध धर्म भनेको पहिलादेखि चलेको होइन यो चाहिँ बुद्ध धर्म भनेको पछि मात्रै आएको हो तर यहाँ सबै देवताहरूको चाहिँ यहाँ सबैले मान्छ अब बुद्ध धर्म भनेर चाहिँ आएको यो चाहिँ 94 सालदेखि मात्र नै हो अनि पहिले पहिलेको बुद्ध धर्मलाई कसरी मान्नुहुन्छ
जुन बज्राचार्यहरूले अब सयौँ हजारौँ वर्षदेखि भन्छन् त्यसलाई चाहिँ कसरी मान्ने? अब उहाँहरूको चाहिँ नि अब यो वज्रयानी भन्छ त्यो पनि बुद्ध धर्म नै हो कि महायान भन्छ अब यो थेरवाद भन्छ यो तिनैवटा हो तिनैवटाको चाहिँ तिनैवटा चाहिँ बाटो हुन्छ आफ्नो आफ्नो बाटो हुन्छ अब उनीहरूले चाहिँ अब बुद्ध धर्ममा चाहिँ महायान भनेको चाहिँ के भनेदेखि उनीहरूले समयअनुसार परिवर्तन परिमार्जन गर्दै जाने गएको रहेछ उहाँहरूले त्यसैले हाम्रो बुद्ध धर्मभन्दा उहाँहरूको चाहिँ अलिकति चाहिँ देखाइसके पनि धेरै छ त्यसै कारणले उनीहरूको चाहिँ फैलिएको जस्तो लाग्छ अब वज्रयानी भनेको उहाँहरूको आफ्नै तन्त्र मन्त्र छ उनीहरूको हो कि अब त्यस कारणले अब यो म चाहिँ थेरवादतिर हो थेरवादतिर भनेको मतलब के भने बुद्धको कोरा जुन चाहिँ बुद्धले भन्नुभएको हो त्यही मात्रै त्यसमा हेरफेर गर्न सकेछन् हामीले भगवान् बुद्धले पहिला पनि त्यही हो अहिले पनि यही हो पछि पनि त्यही हुनेछ जुन भगवान् बुद्धको उपदेश हो त्यो चाहिँ पहिला पनि त्यही अहिले पनि त्यही पछि पनि त्यही भनेको हुनाले म चाहिँ थेरवाद नै धर्म चाहिँ मान्छु नेपालमा चाहिँ बुद्ध धर्म भन्दाखेरि खास त चाहिँ अरू अरू धर्मले नै चाहिँ थिचमिचो गरिरहेछ अब बुद्ध धर्म बिस्तारै बिस्तारै आइरहेछ त्यो नआएको भनेको होइन बुद्ध धर्म पनि प्रचार भएकै छ बेला बेलामा त्यही कुरा उठ्छ नेपालमा बुद्ध जन्मेको भन्छौँ तर तथ्याङ्कमा त नेपालको जनसङ्ख्यामा 9% मात्रै बुद्ध धर्म मान्नेहरू छन् यसलाई कसरी हेर्नुभएको छ त्यो 9% मात्रै होइन कि अब बुद्ध धर्म मान्नेहरूले अब खास बुद्ध धर्म मान्नेहरू जाने त्यति मात्रै नै होला त्यस्तै लाग्छ तर बुद्ध धर्म पनि मान्ने अरू पनि मान्नेहरू त्यो 10% छ करिब करिब मोर देन जाने 50% भन्दा चाहिँ बुद्ध धर्म पनि मान्ने अरू धर्म पनि मान्नेहरू बुद्ध धर्म पनि मान्ने अरू धर्म पनि मान्ने भन्नाले कसरी बुझ्ने हामीले जुन बुद्धले ज्ञान दिनुभएको छ जुन शिक्षा दिनुभएको छ त्यो आफैमा पूर्ण छैन र कि अरू पनि धर्म मान्नुपर्छ कि बुद्ध धर्मले बुद्धले जुन शिक्षा दिनुभएको छ त्यो मात्रैले पनि हामी जीवनलाई सफल बनाउन सक्छौँ होइन बुद्धले दिएको जुन शिक्षा हो त्यसले पनि हाम्रो चाहिँ जीवन चाहिँ सफल पार्न सकिन्छ तर अरू अरू चाहिँ धर्म मान्नु नै पर्छ भन्ने पनि छैन माने पनि यहाँ चाहिँ धर्मको चाहिँ व्यवहार छैन यो नेपालमा जसले जे माने पनि उसको लागि चाहिँ केही फरक पर्दैन यहाँ पहिल्यैदेखि नै त्यही चलिआएको हो संस्कार त्यही हो हाम्रो अब बुद्ध धर्म भनेको र अरू धर्म भनेको फरक के पाएँ भनेदेखि मैले अब अरू अरू कुनै कुनै धर्ममा के हुन्छ भनेदेखि अब भगवान् भन्छ भगवान्ले आफूलाई इच्छा पऱ्यो भनेदेखि उसलाई दिनु पनि दियो दिनु पनि सक्छ अब अरूलाई भगवान्लाई चाहिँ चित्त बुझेन भनेदेखि उसँग चाहिँ खोज्नु पनि सक्छ हो त्यसै कारणले अब बुद्ध धर्ममा अब तिनीहरूले त्यसो गर्छ तर बुद्ध धर्ममा के हुन्छ भनेदेखि बुद्धले यस्तो सिकाएको छ बुद्धले कसैलाई पनि केही पनि दिनेन बुद्धले कसैसँग केही पनि लिँदैन हो त्यही मैले फरक देखेँ कि अरूमा चाहिँ प्लस माइनस अरू धर्ममा चाहिँ प्लस माइनस हुनसक्छ जसले गर्दाखेरि घटाउनु पऱ्यो जोड्नु पऱ्यो त्यसको दिमाग जहिले पनि खलबल भइरहन्छ अब बुद्ध धर्ममा प्लस माइनस भनेकै छैन कसैलाई दिनुपर्ने पनि छैन कसैलाई लिनुपर्ने भनेको पनि छैन हो त्यसै कारणले बुद्ध जहिले पनि शान्त हुन्छ शान्त स्वभावको हुन्छ शान्त स्वभावको भएपछि उसको मन जहिले पनि आनन्द हुन्छ उसले जे काम गर्दाखेरि पनि एकदम सफल हुन्छ त्यही विचार गरेर म त्यही बुद्ध धर्ममै चाहिँ गइरहेको छु हजुर हामीले तपाईँले ज्ञानमाला भजनको प्रचारकको रूपमा चिन्छौँ अब तपाईँले हेर्दाखेरि नेपालमा ज्ञानमाला भजनको प्रचलन किन सुरु भयो कस्तो अवस्थामा सुरु भयो र यसले कसरी चाहिँ समाजमा प्रभाव पार्यो यो ज्ञानमाला भनेको चाहिँ अब पहिला एउटा ज्ञानमाला ज्ञानमाला भनेको ज्ञानको माला हो कि अब यो चाहिँ कसरी सुरु भयो भनेदेखि राणा शासनकालमा यसलाई चाहिँ प्रचार गर्न दिएन उनीहरूले बुद्ध धर्म जानेलाई चाहिँ मान्नै दिएन हुँदा यो बुद्ध धर्म मान्नेहरूलाई देशबाट चाहिँ निकाला गरिदियो हेर्नुहोस् अनि पछि चाहिँ अब के गर्ने भन्ने चाहिँ ऊ सोचेर भन्टेहरूले अब यसो गर्ने होइन अब चाहिँ गीतको चाहिँ माध्यमबाट चाहिँ देउटालाई चाहिँ ऊ गर्ने देउटालाई चाहिँ स्मरण गर्ने भन्ने हिसाबले हे प्रभु भगवान् दर्शन भयो भनेर चाहिँ सुरु चाहिँ त्यसैबाट चाहिँ सुरु भयो है अनि यस्तो यस्तो ज्ञानमाला भजन अनि सोद्धाखेरि अब यो यिनीहरू त जाने भक्ति हो देउटालाई चाहिँ पुकारेको हो यसले केही पनि गर्दैन भनेर जाने उहाँहरूले पनि सरकारले पनि उनीहरूलाई छुट दिएको छ अनि पछि आउँदाखेरि अनि हामी आइमाईहरूले विद्या बनेमालो भनेर जाने आइमाईहरूले जाने विद्या सिक्नु पऱ्यो भनेर पनि धमाधम जाने
Gita Haru, Bistari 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 Bistari, Pagan Buddhuko Shichako Jane, Pusar Gurney Gurra, Tivar Jane, Start Boya. Tesekar Tianjane, Unesora Nivama, Hamrudane, Swimbo Gyanmala Bhajan, Kalotane, Stapna Boyko. Two Stapana Kalko, two Stapana Gurney Samayma, Lagi Pereka, Rotwile Sonsaga Drupma, Esseri Gitko Madimad Pujar Gornu Persopan, Lagni Dujardanako Nam, Nego Yugan, I look at some genius for Toma. अब वहाँ आरु तो अब बंटे हरु नहीं हो सब बन्ना पहले तो अमिताभ ने बंटे बा अने प्रज्ञा महाप्रज्ञा बा अने अरु अरु तो अब सब अने कुमार काश्यप बा अने सब अब अरु पुरानो पुरानो बंटे हरु सब कुमार काश्यप बा अनि धेरै इनहरु चाहिँ नि मिलेर चाहिँ नि यो प्रचार प्रसार भयो अब त्यो बेलामा बुद्ध धर्मको प्रचार गर्न दिएको थिएन र हामीले गीत गाएर भक्ति गरेको जस्तो गरिकन बुद्ध धर्मको प्रचार गर्यौं तर अहिले त त्यस्तो अवस्था छैन अहिले पनि हामीले बाहिर बसेर हेर्दाखेरि लागेको अहिले पनि ज्ञानमाला चाहिँ त्यही बेलाको जस्तो भक्ति गरेर भजन गरेर भगवानलाई खुशी पार्ने खालको नै गीतहरु भजन को रूप में आए रहेगा जस्तो लाग्छ अब त बुद्ध शिक्षा लाई सीधाई अथवा जसरी भगवान बुद्ध ले भन्नु भएको थियो त्यसरी नै प्रचार गर्दा पनि हुन्थ्यो जस्तो लाग्दैन कि अब को अहिले को अवस्था आज को दिन में ज्ञानमाला को महत्व चाहिँ कस्तो पाउनु भएको छ पहिला जुन ज्ञानमाला भनेर चाहिँ निस्केको थियो किताबमा हगि अब त्यसमा चाहिँ अब ज्ञानमाला पनि छ ज्ञानमाला नभएको बौद्ध भजन भनेर ज्ञानमाला जाने नभएको पनि छ त्यसमा खास ज्ञानमाला भनेको बुद्धको जाने जुन ज्ञान हो त्यसैकै आधारमा बनेको सबै त्यो ज्ञानमाला हो अरु रफ सफ भरेर चाहिँ गीत मात्रै राम्रो पार्ने त्यस्तो किसिमको जाने त्यो त्यस्तो भजन पनि थियो पहिला त्यसलाई चाहिँ अहिले हामी आएर त्यसलाई चाहिँ छुट्याएर अलग्गै चाहिँ ज्ञानमाला भजनको चाहिँ किताब चाहिँ निकाल्न लागेको छ ए पहिलो चाहिँ पल्ट त पहिलो चाहिँ नेपाल राष्ट्र ज्ञानमाला समिति पहिलो चाहिँ पहिलो पाइला भनेर चाहिँ निकालिसकेको छ अब हामी चाहिँ दोस्रो पाइला भनेर जुन बुद्धको उपदेश हो त्यही मात्रै फिटराएर त्योभन्दा बाहेकको नराखिकन त्यो दोस्रो चाहिँ हामी निकाल्नलाई लागिरहेछौँ हामी अब यो ज्ञानमाला भजन खल भनेको त हरेक ज्ञानमाला सङ्घले हरेक ज्ञानमाला भजन खल सङ्घ संस्थाले ज्ञानमाला भजन भनेर किताब चाहिँ ठेलीका ठेली चाहिँ छापिरहेछ तर त्यसमा सबै छ्यासमिस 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 छ अब आएर हामीले नेपाल राष्ट्र ज्ञानमाला समितिले अब भजन त चाहिँ निकाल्यो तर त्यसमा शुद्ध शुद्ध ज्ञानमालाको चाहिँ बुद्धको चाहिँ उपदेश मात्रै जुन चाहिँ गीतमा बुद्धको उपदेश हुन्छ त्यसैकै सार राखेर बनाएको भजन मात्रै बुद्ध ज्ञानमाला भजन हो भनेर तपाईँहरूको बिचमा पनि पहिले जुन किसिमबाट भक्ति गर्ने खालको भजनहरू लेखियो नि त्यो चाहिँ अब आवश्यक छैन जस्तो त्यसलाई के परिवर्तन गर्नुपर्ने भन्ने खालको कुरा हुन्छ हुन्छ अब त्यसमा त परिवर्तन गरेर हामी दोस्रो पाला भनेर चाहिँ निकाल्नै लागेको छ अब फेरि एकपल्ट इतिहासतिरै जाउँ यो पहिले गठन हुँदाखेरि ज्ञानमाला भजन खल भन्ने थियो के अरे होइन अब त्यसलाई त्यस पछाडि समिति राष्ट्रिय समिति कुन किसिमबाट विकास हुँदै गयो यसको सङ्गठनको बारेमा अलिकति बताइदिनुहोस् अब पहिला हामी ज्ञानमाला भजन खल स्वयम्भू 1994 सालमा चाहिँ स्थापना गरेको हामी हुँदा हामी त्यहाँबाट त्यहाँ चाहिँ हामी 42-45 बाह्र चाहिँ 18-20 सालदेखि नै चाहिँ स्वयम्भू गइरहनु भएको थियो अनि पछि हुँदाखेरि चाहिँ यो हामीले त्यहाँ जाँदाखेरि स्वयम्भूमा जाँदाखेरि अब धेरै मतलब जिल्ला जिल्लामा पनि रहेछ अब यसो गरेर होइन अब चाहिँ हामी एउटा सबै समेट्ने गरेर एउटा संस्था खोल्नु पर्यो भनेर त्यहाँ स्वयम्भू ज्ञानमाला भजन खोलाका प्रहारीकारहरूले होइन एउटा नयाँ सोच निकालेर अब अनि चाहिँ नयाँ 2050 सालमा नेपाल राष्ट्रिय ज्ञानमाला समिति भनेर चाहिँ यो ज्ञानमाला समितिका प्रहारीकारीहरू जस्तै चाहिँ अब सुवर्ण साके भयो शान्त रत्न साके भयो किरण साके किरण जोशी भयो अब मही शान्त कुमार चित्रकार मही भयो अनि अरू अरू साथीहरू पनि धेरै छ त्यति बेला अनि त्यति बेला चाहिँ हामीले यो एउटा मात्रै भजन राखेर हुँदैन अब हामी कति एक ढिका कसरी एक ढिका हुने भनेर विचार गरेर हामी सबै मिलेर अब चाहिँ राष्ट्रिय सम्मेलन गर्ने
भन्ने हिसाबले अब राष्ट्रिय सम्मेलन गर्ने अब यो दर्ता भइसकेपछि पहिलो राष्ट्रिय सम्मेलन चाहिँ यही संगाराममा भएको थियो 2050 साल दर्ता भएको त 2051 साल चैत्र 18 गते भएको दर्ता भएको एक वर्ष अगाडि नै हामीले नेपाल राष्ट्रिय ज्ञानमाला समितिको चाहिँ पहिलो राष्ट्रिय सम्मेलन चाहिँ हामी संगाराममा चाहिँ गरेको थियो त्यसले नयाँ कुराहरू के दियो त्यो सम्मेलनले त्यो सम्मेलनले अब ज्ञानमाला भजनहरू कुन कुन जिल्लामा छ तिनीहरू सबैलाई समेट्ने भयो त्यसै कारणले अनि हरेक जिल्ला जिल्लाबाट चाहिँ त्यसमा भाग लिन आउने भयो त्यतिकैमै चाहिँ सबैले यहाँ जति पनि ज्ञानमाला भजन खलाहरू सो त्यति बेलै नै चाहिँ करिब करिब चाहिँ 60 ज्ञानमाला पहिलो गर्दाखेरि नै 60 ज्ञानमाला चाहिँ हामीले चाहिँ सम्पर्क गरेर सबैलाई आह्वान गरेको थियो 50 सालमा हामी तिन वर्षमा यो सम्मेलन राष्ट्रिय सम्मेलन गर्ने तिन वर्षमा एकचोटि चाहिँ यो काठमाडौँ भ्याली भन्दा बाहिर गर्ने फेरि तिन वर्ष भइसकेपछि फेरि काठमाडौँभित्रै गर्ने तिन वर्षमा एकचोटि बाहिर एकचोटि भित्र गर्ने गरेर चाहिँ हामीले चाहिँ गऱ्यौँ दोस्रो पाल्पामा गऱ्यौँ अनि हुँदाहुँदा अब एवं प्रकारले पाल्पामा गऱ्यो भक्तपुरमा गऱ्यो पाटनमा गऱ्यो अनि हुँदाहुँदा नवौँ राष्ट्रिय ज्ञानमाला सम्मेलन चाबैलमा नवौँ राष्ट्रिय ज्ञानमाला सम्मेलन चाबैलमा भव्य रूपमा जाने त्यसमा चाहिँ कति जिल्लाका मान्छेहरू आएका थिए त्यति बेला करिब करिब 80 जाने भजन खलहरूले जाने भाग लिएको थियो उपत्यकामा ज्ञानमाला भजन खलहरूले गरेको विस्तार र उपत्यका बाहिरका जिल्लाहरूमा भएको ज्ञानमाला खलहरूले गरेको विस्तारको बारेमा के कुरा बताइदिनुहोस् यहाँ जस्तो राम्रो बौद्ध वातावरण बाहिर छैन कि छ कि उनीहरूले कसरी विकास गरिरहेका छन् कुन कुन जिल्लामा छन् त्यसबारे अलिकति बताइदिनुहोस् अब यो बाहिरको चाहिँ छ भन्छ है तर अब कहीँ अब यो काठमाडौँमा भक्तपुरमा ललितपुरमा सबभन्दा राम्रो चाहिँ धेरै अक्षर गरेर ललितपुरमा छ 35 ज्ञानमाला भजन खाल ललितपुरमा मात्रै छ है अब बाहिर बाहिर जिल्लामा कस्तो हुन्छ भने कि अब भजन खल छ त्यहाँ गाउने मान्छे छैन अब कहीँ चाहिँ त्यस्तो चाहिँ अब कहीँ चाहिँ गाउने मान्छे छ सामानै छैन त्यस्तो गुजारा भएर एकदम दिन मतलब चाहिँ के भनेदेखि अब स्वच्छ हिसाबले चाहिँ जान सक्ने गर्ने किसिमले चाहिँ बाहिर बाहिर चाहिँ त्यतिको चाहिँ भएको थिएन कि छैन अब हामी चाहिँ यो नेपाल राष्ट्रिय ज्ञानमाला समिति जुन बेलादेखि चाहिँ खडा भयो अनि निरीक्षण भ्रमण भनेर चाहिँ हामी हरेक गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर जिल्ला जिल्लामा गएर त्यहाँ चाहिँ अनुगमन गर्ने गरेको थियो अब कस्तो भजन खल के भइरहेछ अब कहीँ ठाउँमा जाने गाउने मान्छे भए तमल राख्ने तमल हार्बिन छैन तमल हार्बिन छ भने गाउने मान्छे छैन अब त्यस्तो चाहिँ हरेक चाहिँ समस्याले चाहिँ भरेको छ क्या त्यसै कारणले अब कुन ठाउँमा के छ कस्तो किसिमको वातावरण छ त्यो जम्मै अनुगमन गरेर सबैलाई सल्लाह सौटी चाहिँ दिएर हामी यो चाहिँ नेपाल राष्ट्रिय ज्ञानमाला समिति चलिरहेछ अब बाहिरको जिल्लाहरूको प्रतिनिधि चाहिँ काठमाडौँको केन्द्रीयमा चाहिँ कस्तो किसिमबाट हुने गर्दछ अब यो हामीले चाहिँ भर्खर मात्रै सुरु गरेँ यो हामीले चाहिँ यो नयाँ यो नौ राष्ट्रिय सम्मेलन राष्ट्रिय सम्मेलनमा त्यो त्यसमा चाहिँ त्यति बेला हाम्रो चाहिँ साधारण सभाबाट नयाँ चयन भएर जाने आएको थियो त्यति त्यसमा चाहिँ अहिले रमना श्रेष्ठ चाहिँ चेयरम्यान अध्यक्ष चाहिँ हुनुभएछ अब उहाँको पालादेखि उहाँको पालामा चाहिँ एउटा यो जिल्लामा चाहिँ कसरी सम्पर्क राख्ने भन्ने कुरो अब उहाँबाट चाहिँ सुरु भएको छ अहिलेलाई अहिले हामी चाहिँ कसो गर्नु लागेको छ भनेदेखि कुन कुन जिल्लामा कति चाहिँ ज्ञानमाला भजन खल छ भन्ने त्यो थाहा पाउनुको लागि जिल्ला कमिटी गठन गर्ने चाहिँ अहिले कार्य चाहिँ सुरु भइरहेछ है सुरु भइरहेछ कहिले ठाउँमा सिद्धियो भक्तपुरमा पनि सिद्धियो बनेपामा सिद्धियो उतापट्टि चाहिँ पूर्वाञ्चल पनि सिद्धियो पश्चिमाञ्चल पनि सिद्धियो त्यो समितिहरू गठन गर्दै जान आउँदाखेरि अब चाहिँ हामी फेरि अर्कोमा जाने या काठमाडौँमा पनि सिटी जिल्ला कमिटी त्यो जिल्ला कमिटीले गर्दाखेरि के हुन्छ भनेदेखि कुन कुन जिल्लामा कुन कुन ज्ञानमाला भजन खल पर्छ भन्ने कुरो चाहिँ त्यो थाहा पाएर हामीले अब पहिला के भनेदेखि केन्द्रले सबैलाई चिठी पठाउँथ्यो अब कोही आउँथ्यो कोही आउँदैन त्यसमा चाहिँ त्यति बेला चाहिँ राम्रोसँग चाहिँ सम्पर्क पनि राख्न सकिँदैन नसक्ने जाने अवस्थामा छ अहिले त के भनेदेखि अब जिल्ला कमिटी अहिले बनाइसकेपछि त्यो
त्यो जिल्लामा चाहिँ जति अरु चाहिँ जति पनि ज्ञानमाला भजन खलाहरु छ त्यो सबै चाहिँ त्यसमा निरन्तर मतलब चाहिँ अनिवार्य रूपमा चाहिँ आउनु पर्ने भयो त्यसै कारणले अब त्यो जिल्ला कमिटीले नै सबै ज्ञानमाला भजन खलाहरुलाई समेट्छ अब त्यो जिल्ला कमिटीलाई चाहिँ केन्द्रले चाहिँ समात समेटिन्छ अनि त्यही कारणले अब हुँदा हुँदा चाहिँ अब अहिले सम्ममा अब हामी चाहिँ अनुगमन गर्दा गर्दा अहिले चाहिँ आजसम्ममा 103 वटा ज्ञानमाला भजन खलवा चाहिँ जम्मा भएको छ हेर्नुस् अब यो विस्तार चाहिँ हुँदै जान्छ अब यो बुद्ध धर्म यो अधिराज्य भरे चाहिँ फैलिन्छ त्यसमै चाहिँ केही शंकाइ छैन अहिले यो जिल्ला कमिटी हामी चाहिँ बनाउँदै छ अब सबैले चाहिँ मतलब मन लगाएर चाहिँ सहभागिता जनाएको छ अब अर्को कुरो नि यो ज्ञानमाला काठमाडौँ उपत्यकाबाट सुरु भयो स्वाभाविकले त्यसमा नेवारहरूको सहभागिता बढी थियो विकासमा पनि उहाँहरूकै भूमिका भनौँ न अहिले देशभरि ज्ञानमाला भजन खलहरू बढ्न गएको अवस्थामा यसमा नेवार बाहेकका अन्य बौद्ध मार्गीहरूको सहभागिता कस्तो किसिमको पाउनु भएको छ अब सहभागिता अब अन्यहरू पनि त छ धेरै चाहिँ सीमित मात्रामा मात्रै छ अरूलाई चाहिँ हामीले चाहिँ ल्याउन सकेको छैन तर उनीहरूले बुद्ध धर्म चाहिँ मान्ने कोही कोही छ तर अनलाई आउँदैन उनीहरू चाहिँ आफूले चाहिँ मानिरहेको हुन्छ त्यस्तो त्यस्तो पनि देखेको छु मैले अब गएर नेवार बौद्धहरूलाई यो ज्ञानमाला मा लिएर आउनको लागि तपाईँहरूको योजना के छ कसरी ल्याउन सकिन्छ सबैलाई समेटेर यसलाई विस्तार कसरी गर्न सकिन्छ अब यो ज्ञानमालाबाटै चाहिँ सकिन्छ किनभने अब नेवार भाषाबाट चाहिँ ज्ञानमाला भजन खला धेरै नै आइरहेछ हगि अब त्यसको लागि त्यो जुन नेवारबाट चाहिँ जुन ज्ञानमाला भजन खला हो त्यसमा चाहिँ अब नेपालीबाट पनि गर्ने बनाउने त्यो थारूहरूको मतलब अरू जातको पनि हुन्छ भने इङ्ग्लिसको पनि चाहिँ बनाउने भन्ने योजना चाहिँ अहिले यो नयाँ राष्ट्रिय ज्ञानमाला समितिको योजना चाहिँ त्यो योजनाभित्र चाहिँ यो पनि छ त्यो भनेपछि अहिलेसम्म बनेका अहिलेसम्म लेखिएका ज्ञानमाला भजनहरू प्रायः सबै नेवार भाषामै लेखिएका होलान् अरू अरू भाषामा पनि लेखिन थालेका छन् कि छैनन् कि अरू अरूको भाषामा पनि लेख्दै आइरहेछ अब यसलाई अहिलेको अवस्थामा हामी जसरी हामीले यहाँसम्म आइपुग्यौँ नि अब यसलाई अझ राम्रो बनाउनका लागि तपाईँको सुझाव चाहिँ के छ यो बनाउनको लागि यो चाहिँ अनुगमनै गर्नुपर्ने हगि अब त्यो बुद्ध पूजा हुनेहरू हुने बेलामा त्यसमा चाहिँ बौद्ध त्यो बुद्धको चाहिँ उपदेशहरू चाहिँ सुनाउनु पर्ने एकदम आवश्यक छ एउटा किसान हगि एउटा किसानले चाहिँ खेती गर्यो त्यो खेती गर्दाखेरि त्यो मार्सी चामल चाहिँ खेती गरिरहेछ मार्सी चामल अनि भकारी छ उहाँको घरमा अनि भकारीमा चाहिँ राख्ने गर्थ्यो त्यो तल चाहिँ पाल पारेको हुन्थ्यो चाहिने बेलामा त्यो पालबाट चाहिँ त्यो धान चामल चाहिँ लिने गर्थ्यो अनि यो वर्ष अर्को वर्ष चाहिँ के भने उसले तौली चाहिँ धान चाहिँ रोपेरहेछ अब तौली धान पनि अब त्यो निकालेर त्यही भकारीमा चाहिँ खन्यायो हगि खन्यायो अब त्यो निकाल्दाखेरि अब त्यसबाट चाहिँ के निस्क्यो भनेदेखि अब बच्चा छोरा बच्चाहरूले पनि हेरिरहेछ अब यो चाहिँ तौली धान चाहिँ राख्यो तर निकाल्दाखेरि त मार्सी आइरहेछ भन्दाखेरि यहाँनिर के भयो भनेदेखि अब जुन चाहिँ तौली भन्ने कुरो चाहिँ कम क्वालिटीको भन्दाखेरि अब जस्तै चाहिँ अब राम्रो नराम्रो काम हो त्यो अब त्यो जुन नराम्रो काम गरेको मतलब तौली कम क्वालिटीको राखे पनि यो मार्सी चाहिँ निक्लिरहेछ भन्दाखेरि बच्चाहरू के सम्झिन्छ भने ए एउटा यो गरे पनि यो निस्किने रहेछ भन्ने कुरा सम्झिन्छ कि अनि फेरि अर्को वर्ष चाहिँ मार्सी चामल चाहिँ फेरि चाहिँ मार्सी धान चाहिँ रोपेर फेरि त्यो मार्सी धान पनि त्यही भगारीमा राखेछ हुँदा अब छिक्दै गयो बच्चाहरूले पनि हेर्दै गयो अब त्यो मार्सी धान राख्दाखेरि त अब फेरि यहाँ आउँदाखेरि त तौली धान पो निस्के रहेछ त्यो भन्दाखेरि के हुन्छ भनेदेखि अब तौली धान राखेर होइन मार्सी धान आउँदो रहेछ भन्ने बच्चाहरूले चाहिँ थाहा पाएर हो यो त यस्तै गर्नुपर्छ भने त्यस्तो किसिमको चाहिँ मान्छेहरू पनि यहाँ रहेछ त्यस्तो किसिमको सोच गर्ने ए यो यहाँ त चाहिँ नराम्रो काम गरे पनि राम्रो हुने रहेछ भन्ने त्यस्तो चाहिँ मान्छे रहेछ कि आजकल दुई नम्बर काम गरेर मान्छेहरू एकदम रमाई एकदम मोज खुसीका साथ जीवन बिताइरहेको मान्छेहरूलाई हेर्दाखेरि ओहो यो त यस्तो घुस खाएर पनि यस्तो मजाले बसिरहेछ भन्ने कुरा उनीहरूको मनमा छाप पार्छ के हुँदाखेरि यो कहिले पनि होइन कि बुद्ध धर्ममा के भन्छ कि जुन चिज जे रोप्यो त्यही निस्किन्छ
भगवान बुद्धले राम्रो काम गर्यो भने त्यसको नतिजा राम्रै हुन्छ, नराम्रो काम गर्यो भनेदेखि त्यसको नतिजा नराम्रै हुन्छ भन्ने कुरालाई यहाँ बोर्ड गर्नको लागि मैले के भनेछु भनेदेखि, अब मान्छेहरू त्यो कहिले पनि हुँदैन. अहिले अहिले जुन उसले दुई नम्बर गरेर पैसा कमाएर मोज गरिरहेको छ, अहिले अहिले मात्रै उसले मोज गरिरहेको जस्तो देखिन्छ. तर त्यो मोज गरिरहेको ऊ दुई नम्बरको पैसाकाले उसले चाहिँ मोज गरेको होइन कि उसको आफ्नो पहिलाको संस्कार, जस्तै जुन चाहिँ नि मार्सी धान राखेर पहिला चाहिँ राख्यो अनि दोस्रो चाहिँ नि तौली धान राख्दाखेरि चाहिँ जुन मार्सी धान आइरहेछ नि हो त्यही हो. नराम्रो काम गरेर पनि राम्रो काम आइरहेछ भन्ने हिसाबले मान्छेहरू नराम्रो काम गर्नलाई मतलब उत्साहित हुने रहेछ के. त्यो कहिले पनि हुँदैन, त्यो हामीले एकदम मन भित्रै मनदेखि चाहिँ हामीले विचार गरेर हेऱ्यो भनेदेखि त्यो जुन उनीहरूले दुई नम्बरबाट पैसा कमाएको हो त्यसको फल उसले नभोगिकन सुखै पाउँदैन. त्यही कुरो चाहिँ बुद्ध धर्ममा चाहिँ छ, त्यही अनुसार हामीले विचार गरेर जीवन चाहिँ अगाडि जाने बढाउनु पर्छ. अब अन्तमा तपाईँको व्यक्तिगत जीवनको बारेमा फेरि सोध्नु मन पराउँछु. यति लामो जीवनसम्म तपाईँले बुद्ध धर्म ज्ञानमाला भनेर लगाउनु भयो, आफ्नो परिवारदेखि अलिकति कम समय परिवारमा कम समय दिनुभयो होला, पेसामा कम समय दिनुहोला, कम समय दिनुभयो होला. अब यस्तो अवस्थामा चाहिँ तपाईँले आफूलाई अहिले हेर्दाखेरि कति सन्तुष्ट हुनुहुन्छ? तपाईँ राम्रो गरेँ जस्तो लाग्छ कि अथवा बेकारमा यसमा समय दिएँ जस्तो लाग्छ कि के पाएँ जस्तो लाग्छ तपाईँलाई? बुद्ध धर्म लागेपछि अब यसमा चाहिँ म 2065 सालमा यो आनन्द भुवन बिहारमा संरक्षित भट्ने हुनुहुन्थ्यो त्यस बेला. त्यति बेला म त्यहाँ जाने गएँ, त्यो क्लास लिएँ, क्लासमा बसेँ. यो बुद्ध धर्मको आधारभूत शिक्षामा जाने त्यो क्लास लिँदाखेरि त्यस बेलादेखि पहिला बुद्ध धर्म त बुद्ध धर्मै मान्ने हो, तर जुन आधारभूत शिक्षा मैले चाहिँ त्यहाँ क्लास लिँदाखेरि त्यहाँ पढेँ, जोइन गरेँ, त्यति बेलादेखि मेरो जीवनमा धेरै नै चाहिँ उलटपुलटै भयो कि. भनेको मतलब भन्ने के भनेदेखि नहुने काम गर्ने नहुने रहेछ भन्ने चाहिँ सोच आयो. अब पहिला पहिला के भने चान्स पायो भनेदेखि अरूलाई अलिकति नोक्सान परे पनि आफूलाई फाइदा भयो भइहाल्छ नि पनि त्यस्तो मनमा हुन्थ्यो. अहिले चाहिँ त्यो मनमा छैन कि. अनि मेरो जीवनमा चाहिँ बच्चाहरू पनि अब मैले चाहिँ यो बुद्ध धर्ममा चाहिँ आएर मेरो घरको परिवारहरूलाई सबैलाई चाहिँ बुद्ध धर्ममै लगाएँ. अनि अब यो बुद्ध धर्म लागेर अब एउटा कुरो चाहिँ म हाम्रो चाहिँ बुवाहरूको चाहिँ कुरा गर्छु. यो बुद्ध यो मैले चाहिँ यो बुद्ध धर्म लागेदेखि मैले हामीले घरमा यो चाहिँ हिंसा गर्ने भनेको पहिला पहिला हिंसा गर्थ्यो, त्यति बेला थाहा पाइसकेपछि हामीले अहिलेसम्म हिंसा गरेको छैन. यो मेरो घर यो 2042 सालमा बनाएको यो घर बनाउँदाखेरि पनि मैले चाहिँ केही चाहिँ मतलब जाने भोगा च्याङ्राहरू यिनीहरू जाने काटमार जाने गरेको छैन. हुँदा हुँदा हामीले एउटा फुर समेत पनि अन्डा समेत पनि यहाँ जाने यो घरमा जाने काटेको छैन हामीले. अनि अब यसले गर्दाखेरि अब बच्चाहरू पनि अब मेरै जाने जुन मैले जुन काम गरेको मैले यो इलेक्ट्रोनिक्समा काम गरेँ, यो साउन्ड सिस्टम लाइट सिस्टम अब यिनीहरूकै छोराहरूले पनि यही काम गरेर अहिले चाहिँ राम्रै काम गरिरहेछ. मेरो घरमा सबै सुख शान्तिले वातावरणमै चाहिँ हामी बिजिरहेछ. हामीलाई कुनै किसिमको चाहिँ मतलब हामीलाई कुनै किसिमको चाहिँ खतरा अथवा गभर्मेन्टले चाहिँ नदिएको कामहरू गर्नु परेको पनि छैन. हामीले जुन सोचे सो मनले चाहिँ काम गर्ने गरेको छ, त्यही हिसाबबाट हाम्रो अहिले हाम्रो चाहिँ परिवारहरू एकदम सुख शान्तिमा बितिरहेको छ. धेरै धन्यवाद यति समय दिनुभयो तपाईँलाई. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. मेरो यो माध्यमबाट चाहिँ मेरो जुन विचार छ त्यो मैले विचार पोख्न पाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ. अहिले हामी कुराकानी गर्दै थियौँ श्री शान्त कुमार चित्रकारज्यूसँग. लामो समयसम्म नेपालमा ज्ञानमाला भजन मार्फत नेपाली समाजमा बुद्ध धर्मको प्रचार प्रसार गर्नमा लाग्नुभएको थियो उहाँ. उहाँसित आज हामीले उहाँको जीवनको बारेमा, ज्ञानमाला भजन खलको विस्तारको बारेमा र साथै हामी कसरी सद्धर्म पालन गरेर शान्त र सुखी जीवन बिताउन सक्छौँ भन्ने बारेमा उहाँको विचारहरू लियौँ. कार्यक्रम हेर्नुभएकोमा धन्यवाद. बोधी टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.